नमस्कार हजुरहरूले हेर्दै हुनुहुन्छ टेक्निकल स्यान्डी। टेक्निकल स्यान्डीमा आएर हजुरहरूले केही कुराको ज्ञान पाएर नै जानुहुन्छ। टेक्निकल स्यान्डी युट्युब च्यानलमा हजुरहरू अहिले पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, किनकि हामीले राखिएको भिडियो सबभन्दा पहिले नै हजुरसिम जाओस् भनेर। आज हजुरहरूलाई म सिकाउन गइरहेको छु कि युट्युबको लागि हामीले इन्ट्रो कसरी बनाइन्छ भनेर। युट्युबको लागि हामीले इन्ट्रो बनाउनको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्नेछ। हजुरहरूले पुरा भिडियो हेर्नुहोस्। अब लागौँ हामी होम स्क्रिनतर्फ। हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ टेक्निकल स्यान्डी। टेक्निकल स्यान्डीमा हामी होम स्क्रिनमा आइसकेका छौँ। अब होम स्क्रिनमा आएर हजुरहरूलाई एउटा एप डाउनलोड गर्नुपर्छ। त्यो प्ले स्टोरमा फ्रीली नै पाउन सक्नुहुन्छ। त्यसको नाम हो इन्ट्रो मेकर। हामी प्ले स्टोरमा आएर हजुरहरूलाई देखाउन गएको छु कुन एप हो भनेर। इन्ट्रो मेकर जुन फर्स्टमा मेरो देखिरहेको छ त्यसलाई क्लिक गर्नुहोस् र हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि हाम्रो भिडियो हजुर सिम पहिले नै हजुर सिम जाओस् भनेर। इन्ट्रो मेकर आज चाहिँ मेरो नेट निकै नै स्लो छ, किनकि आज म घरभन्दा धेरै टाढा छु, त्यसैले गर्दा। अब हाम्रो जुन हजुरहरूले देखिरहेको छ स्क्रिनमा इन्ट्रो मेकर फर युट्युब जुन फर्स्टमा छ त्यसलाई क्लिक गरेँ। मैले इन्स्टल गरिसकेको छु, त्यसैले गर्दा ओपन गर्नेछु। ओपन यस प्रकारको देखिँदैछ। हजुरहरू हेर्नु होला। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। अनि तपाईँहरूलाई मैले विदाउट एप एउटा वाइफाईलाई ह्याक गर्ने पनि सिकाउने छु। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। अब म पहिले सुरु हजुरलाई गेमको भने गेम पपुलरको गराउनु छ भने पपुलर, आउट्रो गराउनु छ भने आउट्रो पनि बनाउन सक्नुहुन्छ, क्युट बनाउनु छ भने क्युट पनि गराउन सकिन्छ, ग्लिच कुल जस्तो खालको बनाउन सक्नुहुन्छ बनाउनुहोस्। मैले पपुलर फर्स्टको बनाउँछु इन्ट्रो मेकर, जुन मैले इन्स्टल गरिसकेँ थियो। अब यो सुरु हुन्छ, हजुरहरू हेर्नुहोस्। अनि फेरि यसलाई टाइटल लेयर भनेको छ, टाइटल लेयरको तल क्लिक गरिदिनुहोस्। त्यसपछि आउँछ मैले सब्स्क्राइब लेख्छु। ओके। अनि फेरि यसलाई हजुरले जस्तो पनि राख्न सक्नुहुन्छ। हजुरहरू देखिरहनु भएको छ। डोन गरिदिनुहोस्, स्टे फ्री गरिदिनुहोस्। डोन गरेपछि हजुरहरू देखिन सक्नुभएको छ, सब्स्क्राइब भएको छ। अब तपाईँलाई गीत आफूले राख्न पनि सक्नुहुन्छ र म्युजिकमा जानुहोस्। म्युजिकमा गएर यसमा आफ्नै इन्ट्रो पनि हुन्छ र चुज फ्रम आफ्नो लाइब्रेरीबाट पनि म फर्स्ट के राख्छु फायरफ्लाई, यसको नै हो माना होइन। अब हेर्नुहोस्, फुल गराइदिन पनि सक्नुहुन्छ। म फुल गराइदिएँ, हजुरहरू देखिरहनु भएको छ। अब तपाईँ पिक्चर पनि एड गर्न सक्नुहुन्छ। जस्तो कि हजुरलाई पिक्चर आफ्नो पिक्चर राख्नु मन लाग्यो भने जस्तो कि यो डाउनलोड गरेर हजुरहरूले पनि गर्न सक्नुहुन्छ, इमोजी पनि राख्न सक्नुहुन्छ। अनि फेरि सब्स्क्राइब, जस्तो कि सब्स्क्राइब इन्स्टाग्राममा फलो गर्नुहोस्, त्यस्तो हुन्छ। लाइक द्याट हजुरहरूले पनि गर्न सक्नुहुन्छ। अनि फेरि एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ, हेलो आए गर्ने होइन। त्यसपछि फेरि म स्टिकरबाट मैले डाउनलोड गरेका सब्स्क्राइब यो यस प्रकारको छ। अनि फेरि साइडमा बेल आइकन पनि राख्न सक्नुहुन्छ। मैले सब्स्क्राइबलाई क्लिक गरेँ अनि डोन गरिदिएँ। यसलाई साइडमा सानो गरेर राखिदिनुहोस्। डोन। यसलाई फुल गराउनुपर्छ हजुरले चाहिँ लास्टसम्म देखिनको लागि यसो गराउनु। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ कि अहिले हाम्रो जुन इन्ट्रो थियो यो बनिसकेको छ। यसलाई राइट गरिदिनुहोस्। यो एक्सपोर्ट हुन भिडियो एक किसिम लाग्छ र अहिले सब्स्क्राइब गर्न साथ हजुरहरूले हाम्रो भिडियो पहिले नै पाउनुहुन्छ। प्लिज सब्स्क्राइब माई च्यानल एन्ड लाइक र अरूलाई पनि सेयर गरिदिनुहोस् र साइडको बेल आइकनलाई चाहिँ दबाउन नबिर्सिनुहोस्, किनकि अब मैले एउटा न्यू भर्जन बिना एपको नै एउटा ह्याक गर्न सिकाउने छु हजुरहरूलाई। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। हजुरहरूले पनि ह्याक गर्न जान्नुभएको छैन भने ह्याक गर्न सिकाइदिनेछु।
धन्यवाद। अब यो फोटोजमा गएर हेर्न सकिन्छ हामीले। फोटोजमा गएपछि एल्बम्समा जान्छु म। एल्बममा गएपछि जुन इन्ट्रो मेकर हुन्छ त्यसमा भेटिन्छ भिडियोजमा है, हेर्नुहोस् आफै भेटियो है। यो मैले फोटोजमा हजुरलाई देखाइरहेको छु। यसलाई पनि एड गर्न अनि फेरि हजुरहरूलाई यसलाई भिडियोहरू बनाउन आउन्न भने पनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। किनकि मैले भिडियो कसरी बनाउन सकिन्छ, कसरी एडिट गर्न सकिन्छ भनेर हजुरहरूलाई सिकाउने छु। त्यसैले गर्दा प्लिज सब्सक्राइब माई च्यानल। र हजुरहरूलाई अर्कोचोटि म भिडियो कसरी एडिट गर्न सकिन्छ र वाइफाई ह्याक गर्न पनि सिकाउने छु। त्यसैले गर्दा हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। धन्यवाद।